जयनेपाल, छिटो गए भन्न सकिन्न, बिस्तारी गए अवश्य पुगिन्छ। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इठरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा एक हप्ताभरि एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले गरेका विभिन्न चेतनामूलक कार्यक्रमहरूका साथ ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत एवं दुर्घटना सम्बन्धीको सत्य घटना र चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय गरेका विविध कार्यक्रमहरूबाट। गत फागुन 17 गते जिल्ला सुनसरी इटहरी 4 स्थित विश्व आदर्श स्कुलको वार्षिक उत्सवको अवसरमा एक नम्बर प्रदेश ट्राफिक कार्यालय इटहरीले उक्त विद्यालयको प्राङ्गणमा आयोजना गरिएको सडक दुर्घटना न्यूनीकरणका उपाय र सडक प्रयोगकर्ताहरूले सडक प्रयोग गर्दा अप्नाउनु पर्ने सुरक्षाका बारेमा एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक होमराज दाहालले चेतनामूलक प्रशिक्षण प्रदान गर्नुका साथै पर्चा पम्पलेट वितरण समेत गर्नुभएको थियो। उक्त कार्यक्रम उपस्थित अभिभावक तथा विद्यार्थीहरूले ट्राफिक स्टलको अवलोकन समेत गरेका थिए। दर्शकबिन, ट्राफिक प्रहरी विविध कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाहीले गर्दा यो हप्तामा जम्मा 22 सवार दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 10 जना गम्भीर घाइते भएका छन् भने 12 जना सामान्य घाइते र 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा गत फागुन 18 गते जिल्ला छापा बिटामोड 7 स्थित भित्री सडक खण्डमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको MH 3684 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई सवारी दुर्घटना हुँदा ट्र्याक्टर चालक सोही ठाउँ बस्ने वर्ष 32 अर्जुन मुर्मुको उपचारका क्रममा मेची अस्पतालमा मृत्यु भएको थियो। गत फागुन 20 गते जिल्ला सुनसरी दुहबी नगरपालिका 10 सिमरिया स्थित भित्री सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको Q36P9962 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा सोही मोटरसाइकलमा पछाडि सवार सोही ठाउँ बस्ने वर्ष 18 परवज खान गम्भीर घाइते भई उपचारका क्रममा विराट नर्सिङ होम पठाइएकोमा निजको उपचारका क्रममा मृत्यु भएको थियो। सोही दिन जिल्ला उदयपुर चौगण्डी नगरपालिका 2 स्थित भित्री सडक खण्डमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको S1T1253 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना हुँदा गम्भीर घाइते भएका ट्र्याक्टरमा सवार सोही ठाउँ बस्ने वर्ष 59 भम बहादुर बस्नेतको उपचारका लागि लाँदै गर्दा बाटोमै मृत्यु भएको थियो। सोही दिन जिल्ला छापा दमक नगरपालिका 4 स्थित पूर्व पश्चिम लोकमार्गमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको MH 3P1832 नम्बरको मोटरसाइकललाई विपरीतबाट जाँदै गरेको Q30P7700 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा 1832 नम्बरको मोटरसाइकलमा पछाडि सवार जिल्ला इलाम चुलाचुली बस्ने वर्ष 40 पुरन कुमार राईको उपचारका क्रममा अरणिक अस्पताल उर्लाबारीमा मृत्यु भएको थियो। गत फागुन 22 गते जिल्ला उदयपुर कटहरी नगरपालिका 4 स्थित मिर्चेबाट ओखलढुङ्गा जाँदै गरेको N4K8898 नम्बरको ट्रकले पैदल यात्री सोही ठाउँ बस्ने दिलबहादुर राईको छोरा वर्ष 5 मौसम राईलाई ठक्कर दिँदा निजको घटनास्थलमै मृत्यु भएको थियो। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सबै नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। आजको जनमतमा हामीले सवारीका चालकहरूलाई सोधेका थियौँ, जेब्रा क्रसिङमा पुगेपछि चालकले के गर्नुपर्छ? हेरौँ उहाँहरूको भने जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा। अनि बाटो काट्ने लागि बाटो क्रस गर्ने क्रममा आफू चाहिँ हिसाबले हिँड्ने भनेर बुझाउँछ। बाटो क्रस गर्नेहरूलाई प्राथमिकता दिँदै अब अलिकति आफ्नो एउटा सवारी नियमको पालना गर्ने, अरूहरूलाई सचेतना गराउने विषयमा हामी पनि गर्दै आएको रिपोर्टिङ क्रममा। तर मलाई यो राम्रो लाग्छ किनकि यो सन्देशमूलक
काम हो त्यसले गर्दाखेरि चाहिँ सबैलाई जुन जनचेतना काम गरेर लगाउनु छ यसलाई अलिकति अभियानको रूपमा काम गर्नु जस्तो लाग्छ। गाडी पेट चोकमा ज्यादा पुऱ्याउनु हुँदैन, 16 तरिकाले पुऱ्याउनु पर्छ। त्यसरी पुऱ्याउँदाखेरि एक्सिडेन्ट हुने डर हुन्छ ज्यादा, त्यही कारणमा अरू दाजुभाइहरूलाई गुरुजीहरूलाई पनि 16 तरिकाले पुऱ्याउनु भने यो भनेको एउटा मान्छेलाई एउटा बाटो देखाउने हो, जता पा त्यतैबाट बाटो क्रस गर्नु हुँदैन। बाटो क्रस गर्ने पनि एउटा बाघै देखाएको यो जेब्रा क्रसिङले। जेब्रा क्रसिङ भनेको अब मान्छे हिँड्दा हिँड्दै उताबाट गाडी आउँदैछ भने पहिला गाडी स्लो गर्ने, रोक्ने, मान्छेलाई क्रसिङ गर्न दिने, पार हुन्छ मान्छे त्यस पछाडि आफ्नो गाडी अगाडि बढाउने। मान्छे अब जेब्रा क्रसमा क्रसिङ गर्दै हुन्छ भने गाडी रोकेर उहाँहरू जाम दिएर हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। यस खण्डमा हामी यहाँहरूलाई चेतनामूलक सामग्री प्रस्तुत गर्दछौँ। प्रस्तुत छ यो चेतनामूलक रिपोर्ट। यो सडक तपाईँको, मेरो अनि हामी सबैको, यही सडकलाई उपयोग गरेर हामी हाम्रो दैनिकी गुजार्ने गर्छौँ। सडकमा सवारी साधन आफ्नै गतिमा चलिरहेका हुन्छन्, तर यही सडकका कतिपय स्थानमा अहिले एम्बुस थापिएको छ भन्दा फरक नपर्ला जो उपाय एम्बुस सुन्दा पनि अचम्मै लाग्न सक्छ जो कोहीलाई, तर यो यथार्थ हो नपत्याए यो दृश्य निहाल्नुहोस्। सवारी आवागमनलाई बाधा नपुर्याउनु तपाईँ हामी सबैको कर्तव्य हो, तर राजमार्ग नै ठाकिने गरी यसरी सडकमा पशु चौपाया छाडा छोडिँदा दुर्घटनाको प्रबल सम्भावना हुने गर्छ। सडकमा अहिले त पशु चौपाया एम्बुस नै साबित भएका छन् भन्दा पनि फरक नपर्ला। सडकमा गुडिरहेका सवारीलाई बाधा पुग्ने तवरले यसरी सडकमा पशु चौपाया छाडा छोडिँदा या त सवारीले ती पशु चौपायालाई ठक्कर दिन सक्छ, या त पशु चौपायालाई बचाउन खोज्दा दुर्घटना हुन गई ठुलो धनजनको क्षति हुन्छ। पशुधनी महानुभावहरूले एकपटक सोच्नुहोस् त, तपाईँले यसरी राजमार्ग नै ढाकिने गरी पशु छाडा छोड्दा अन्य सडक प्रयोगकर्तालाई कति बाधा पुग्न जान्छ? सवारी आवागमनमा बाधा पुग्ने तवरले यसरी राजमार्ग नै ढाक्ने गरी पशु चौपाया छाडा छोड्दा अन्य सडक प्रयोगकर्तालाई पर्न जाने असरको ख्याल राख्न जरुरी छ। अझ देशका ठुला ठुला नाम कहलिएका सहरहरूमा त उचित बासस्थानको प्रबन्ध बिना नै पशु चौपाया पाल्ने गरेको पनि भेटिन्छ, तर ती पशु चौपायाको बास चाहिँ सडकमै हुन्छ जसले सवारी आवागमनलाई निकै बाधा पुर्याउँछ। पशु चौपाया पाल्न पनि रहर गर्ने, तर तिनको उचित आहार र बासस्थान चाहिँ सडक हुने गरेको पनि प्राय ठुला सहरहरूमा नभेटिने चाहिँ होइन। यसरी सडकमा जता पायो त्यतै चौपाया एम्बुस थापिदिँदा सवारी चालकलाई मात्र बाधा पुग्ने होइन, सवारीमा यात्रा गर्ने यात्रु पनि एकदमै असुरक्षित हुन्छ। सवारीको आवाजले पशु चौपाया तर्सिएर दुर्घटना पनि हुन सक्छ। पशु त पशु भइगयो, उसमा ज्ञान नै छैन, तर पशुधनी महानुभावहरूले चाहिँ ज्ञान भएरै पनि अज्ञानी बनिदिँदा अहिले सडकमा सवारी साधन चौपाया एम्बुसको शिकार हुनु परिरहेको छ। यो समस्या कहिले हट्ला त? पशुधनी महानुभावहरूले एकपटक सोच्नै पर्ने बेला आएको छ। दर्शकबिन, आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको आशा राखेका छौँ। अनि तपाईँहरूको एरियामा सवार दुर्घटना परि ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्, हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। हाम्रो इमेल एड्रेस रहेको छ rtpoitahari@nepalpolice.gop.np। दर्शकबिन, ट्राफिक सम्बन्धी कुनै पनि सूचना तथा तपाईँको टोल छर छिमेकमा सवार दुर्घटनाहरू भएमा हामीले हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103 तथा 98520901 एक नम्बर प्रदेशको जुनसुकै ठाउँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सेवाहरू तपाईँको लागि 24 घन्टा खुला रहनेछन्। कार्यक्रमको अन्त्यमा सानो सुझाव, सार्वजनिक सवारी साधनका चालक र परिचालकहरूलाई मर्यादित पहिचानयुक्त तथा आफ्नो पेसाप्रति सदैव उत्तरदायी
एवं जवाफदेही बनाई सडक सुशासन कायम गर्न ट्राफिक प्रहरीले तयार गरिएको नमुना अनुसारको पोसाक यही फागुन 30 गतेबाट शुभारम्भ हुने भएको हुँदा चैत 1 गतेबाट चालक परिचालकहरूले अनिवार्य रूपमा पोसाकको प्रयोग गर्नुहुन 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरी सम्बन्धित सबैमा अनुरोध गर्दछ। हवस् त आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।